यस भिडियो अन्तर्गत रहेर हामीले के सिक्छौँ भने फेसबुकको फ्रेन्ड हाइड गरेर ओन्ली म्युचुअल फ्रेन्ड मात्रै कसरी देखाउने त भनेर भन्ने बारेमा हामी आज जान्छौँ। यसको लागि तपाईँहरू पहिला आफ्नो फेसबुक्स ओपन गर्नुहोस्। फेसबुक ओपन गरिसकेपछि तपाईँहरू यहाँ माथिको थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ थ्री डटमा क्लिक गरेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेर सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्दै प्राइभेसी सेटिङमा जानुहोस्। प्राइभेसी सेटिङ यसमा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हु क्यान सी माई फ्रेन्ड लिस्ट छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँहरूको यहाँ पब्लिक्समा हुन्छ। पब्लिक्समा हुँदाखेरि त्यही तपाईँको फ्रेन्डको लिस्ट चाहिँ अरूले देखिरहेको हुन्छ। ओन्ली मीमा राख्नुहोस्, यसरी मैले राखेँ जसरी। ओन्ली मीमा राखिसकेपछि चाहिँ तपाईँको अरूले फ्रेन्ड लिस्ट देख्दैन, ओन्ली म्युचुअल फ्रेन्ड मात्रै देख्छ। त्यही हो साथीहरू, आजको भिडियोलाई यति।